तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, बनाउन पो दशकौँ लाग्छ, हजारौँको पसिना बग्नु पर्छ, बिगार्न भत्काउन र सकाउन सिर्फ एकजना मान्छे काफी छ। नेतृत्वमा बसेको त्यो एकजना मान्छे यदि लालची, दुष्ट र सङ्गारा भइदियो भने देश होस् वा कुनै संस्था, डुब्न कुनै समय लाग्दैन। सुमेरु सहकारी रेसका तत्कालीन अध्यक्ष भरत महर्जन यसैको एउटा उदाहरण हुन्, जसले बचतकर्ताको पैसामा गोरख धन्दा चलाए, गर्नु मस्ती गरे र अन्तिममा सहकारीलाई चुरलुम्मै डुबाएर विदेश फरार भए, त्यो पनि परिवारै बोकेर बेलायततर्फ। श्रीमती, छोराछोरी, भतिजा, भान्जा भान्जीलाई सञ्चालक समितिमा राखेर आसे पासे बनाएर सहकारी चलाएका महर्जनले बचतकर्ताको 1-2 करोड होइन 7.5 अर्ब रुपियाँ ज्वाम पारेका छन्। सहकारीको पैसामा निजी अस्पताल, स्कुल, मार्ग चलाएका यिनले सहकारीको पैसामा घर जग्गा किनेर छोरीलाई दाइजो र श्रीमतीलाई उपहार दिएको भेटिएको छ। बचतकर्ताको पैसालाई निजी सम्पत्ति ठानेर मनपरी गरेका यिनकै कारण आज सहकारी सङ्कटमा फसेको छ। आजको खबर अन्वेषणमा कसरी डुब्यो सुमेरु सहकारी र यसका संस्थापक अध्यक्ष भरत महर्जनले कुन हदसम्मको मनपरी गरेका थिए, त्यसको विशेष खुलासा गर्दैछौँ। कार्यक्रमको सुरुमा परिवारसहित बेलायत फरार भएका महर्जनले कसरी सुमेरु सहकारीलाई सङ्कटमा फसाए र कहाँ कहाँ पैसा फाले, हेर्नुहोस् यो रिपोर्टमा। पुगेको म्याप पुगेर निकालेको पैसा पनि पाउँदिनँ, हेर्नु चैतामा पुगेको त्यही चैताको पैसा पनि अहिलेसम्म पाउँदिनँ। आज गयो अब आउँछ भन्छन्, आज गयो आउँछ भन्छन्, कहाँ लगेर राखेका छन्, कति रहेछ, यो पनि बिल्डिङ हाम्रै हो भन्छन्, सुमेरु हस्पिटल छ भन्छन्, कलेज छ भन्छन्, चितवनमा जग्गा छ भन्छन्, दमौलीमा जग्गा छ भन्छन्, फर्पिनमा जग्गा छ भन्छन्, धापसीमा जग्गा छ भन्छन्, अब छ त छ, के छ के छ, कसको छ कि यिनीहरूको हो कि, अनि कहिल्यै पैसा दिँदैन, धाउँदा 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 म त कति रोई कराई कति बाजे। कालीमाटी स्थित सुमेरु सहकारीका बचतकर्ताहरूको रोदन हो यो। मकै पोलेर र छाक काटेर पैसा जम्मा गरेका बचतकर्तालाई यसै गरी रुवाउँदै सुमेरुका तत्कालीन सञ्चालक भरत महर्जनको परिवार नै फरार भएको छ। छोरा छोरी श्रीमती सहित झन्डै 1 वर्षदेखि बेलायतमा लुकी बसेका महर्जनले बचतकर्ताको पैसा यसरी अपचलन गरेका छन् कि सहकारीलाई नै चुरलुम्मै डुबाइदिएका छन्। बचतकर्ताको पैसामा उनले यतिसम्मको धन्दा चलाए कि अस्पताल, स्कुल, मेडिकल कलेज, मार्ट, मनी एक्सचेन्ज, हाउजिङदेखि टुर एन्ड ट्राभल कम्पनीसम्ममा लगानी गर्न भ्याए। बचतकर्ताको झन्डै 7.5 अर्ब झ्वाम पारेर असाधारण व्यवसायिक साम्राज्य खडा गरे। मनपरी ढङ्गबाट सहकारीको पैसा चलाएका यिनकै कारण आज लाख होइन करोड बचत गर्ने बचतकर्ताहरू समेत गर्न घाटको अवस्थामा पुगेका छन्। मेरो 15 लाख छ, माग्दाखेरि गयो दिँदै दिँदैन, भोलि पर्सि भन्छन्, दिँदैनन्, भागे भागे गर्छन्, त्यहाँ अफिसमै देखा पर्दैन। बिमारी भएँ, मेरो दाँतको कमजोरी छ, हस्पिटलमै दबाई गर्न त्यहीँ आउँदाखेरि पनि दाँत खोल्ने पैसा मैले पाउन यहीँ म गर्छु, यो दाँत खोल्छु भन्दा पनि नपाएर अर्कासँग खोजेर सातो बाटो माथि डेन्टल हुँदो गएर दाँत खोल्नु पऱ्यो। अब त्यो त छोडिदिनु, त्यो के भयो, घरबुढीलाई त्यस्तै समस्या, मलाई त्यस्तै समस्या, एकदम समस्या। अब छैन छ आफ्नो पुँजी, छोराछोरीलाई पनि के गर्नु, बुवाहरू कमाउँदै हुनुहुन्छ भन्ने हो होइन, अनि एकदम जटिल समस्या छ। सुमेरुको नाममा ललितपुर र काठमाडौँमा छुट्टा छुट्टै सहकारी छ। ललितपुरको अध्यक्ष भरत महर्जन आफै थिए भने काठमाडौँको संस्थापक अध्यक्ष श्रीमती राजमाया महर्जन थिइन्। हाल उनकै छोरा सचिन महर्जन अध्यक्ष छन्। यी दुवै सहकारीमा गरेर 34,778 जना बचतकर्ताको 10,34,07,39,702 रुपियाँ बचत छ। यसमध्ये 4,10,49,05,660 रुपियाँ मात्रै कर्जा लगानी गरेको स्वयं सहकारीले निकालेको श्वेत पत्रमा उल्लेख छ। त्यसो भए बचतकर्ताको बाँकी झन्डै 6.5 अर्ब रुपियाँ पैसा कहाँ गयो? नयाँ कार्य समिति बनेपछि सहकारीले नै निकालेको श्वेत पत्रले भन्छ, बैङ्कबाट लिएको 1.25 अर्ब ऋण सहित 7.5 अर्ब त तत्कालीन सञ्चालक भरत महर्जन एक्लैले कर लप्पै पारे।
व्यक्तिगत कम्पनी र उद्योग धन्दामा मनपरी लगानी गरेर स्वाहा बनाए। सहकारीको सिद्धान्त विपरीत एकलौटी रूपमा सहकारी चलाएका उनले सुमेरुलाई पारिवारिक सहकारी बनाएका थिए। श्रीमती, छोरा छोरी, भाइ भतिजा, भान्जा भान्जीलाई मात्रै सञ्चालक समिति र वरिपरि राखेका उनले मनमौजी ढङ्गबाट निजी कम्पनी खोल्दै सहकारीको पैसा अनेकन कम्पनीमा लगानी गर्दै आएका थिए। ललितपुरको दापा खेलमा रहेको 300 शैयाको यो सुमेरु अस्पताललाई हेर्नुहोस्। यो अस्पताल सहकारीकै पैसाबाट खोलिएको थियो, जुन अस्पताललाई उनले निजी बनाएका छन्, जसको अहिलेको मूल्य करिब 2,52,10,00,000 रुपियाँ पर्ने सहकारीले निकालेको श्वेत पत्रमा उल्लेख छ। अस्पताल र त्यसले चर्चिएको जमिन तथा अन्य सबै सम्पत्ति भरत महर्जन र उनको परिवारको नाममा छ। अस्पतालको नाममा 15 रोपनी 13 आना 3 पैसा 1 दाम जग्गा छ, जसको बजार मूल्य 1,52,00,000,000 भन्दा बढी मानिएको छ। ललितपुरको पुलचोकमा रहेको यो अस्पताललाई पनि हेर्नुहोस्। यो सुमेरु सिटी अस्पताल पनि महर्जनले सहकारीकै पैसा हालेर खोलेका हुन्। श्वेत पत्रमा उल्लेख भए अनुसार हाल यो अस्पतालको बजार मूल्य 1,42,50,00,000 रुपियाँ हो। यति मात्रै होइन, भरत महर्जनले आफ्नो परिवार र आफन्तको नाममा स्कुलदेखि मार्चसम्ममा लगानी गरेका छन्। घर जग्गादेखि रिसोर्टसम्ममा पैसा फालेका छन्। यी जग्गाहरू हेर्नुहोस्, यो धापाखेल स्थित हर्स राइडिङको यो जग्गा पनि महर्जनले सहकारीकै पैसा हालेर किनेका हुन्। यो क्षेत्रमा 31 रोपनी 4 आना 2 पैसा 2 दाम जग्गा छ। यो जग्गा सुमेरु हाउसिङ र हस्पिटलको नाममा छ भने केही रमेश महर्जनको नाममा छ। थाक काटेर बचत गरेको पैसामा सुमेरु सहकारीका सञ्चालकहरूले यसरी मस्तीको धन्दा चलाएका छन्, यसरी गोरख धन्दा चलाएका छन् कि व्यक्तिगत सम्पत्ति र व्यक्तिगत पैसा जसरी सहकारीको पैसामा यसरी जमिन जोडेका छन्। यो 31 रोपनीभन्दा धेरै जग्गा सुमेरु सहकारीको पैसाबाट, ती बचतकर्ताको पैसाबाट किनिएको, तर यो जमिन सहकारीको नाममा छैन। त्यही सहकारीको पैसाबाट खोलिएको अस्पताल हाउसिङ व्यक्तिको नाममा रहेको छ। 31 रोपनीभन्दा धेरै जग्गा सुमेरु हाउसिङ एन्ड डेभलपर्स प्रालीका नाममा छ, रमेश महर्जनको नाममा छ। त्यति मात्र होइन, सुमेरु सिटी अस्पताल, सुमेरु मेडिकल कलेज, त्यति मात्र होइन, सुमेरु सिटी अस्पताल लगायत सुमेरु अस्पताल प्रालीको नाममा यो जग्गा रहेको छ। तर कहीँ कतै सुमेरु सहकारीका नाममा यो जग्गा भेटिँदैन। व्यक्तिले सहकारीको पैसामा गोरख धन्दा चलाउँदै ती सञ्चालकहरूले यसरी जग्गा किनेका छन् र व्यक्तिगत सम्पत्ति बनाएका छन्। एसियन कलेज अफ एडभान्स स्टडिज, शङ्करापुर एकाडेमी लगायत शैक्षिक संस्थामा पनि महर्जनले सहकारीकै पैसा ओहिर्याएका छन्। सुमेरु माठ सातो बाटोले चर्चिएको 4 रोपनी 7 आना 2 पैसा जग्गा पनि भरतकै स्वामित्वमा रहेको एसियन फाउन्डेसन, सुमेरु हाउसिङ र शङ्करापुर एकाडेमीको नाममा छ। जग्गा र त्यहाँ रहेका भौतिक संरचनाको बजार मूल्य 1,16,00,000,000 बढी हुने देखिएको छ। लेलेमा 42 रोपनी 12 आना, इकुडोलमा 128 रोपनी 7 आना 2 पैसा जग्गा छ, जसको स्वामित्व भरतले नेतृत्व गरेको निजी कम्पनीकै छ। यसरी बचतकर्ताको पैसामा मनपरी ढङ्गबाट धन्दा चलाएका महर्जनको बदमासी यतिमा मात्रै सीमित छैन। उनले सहकारीको पैसामा किनेको जग्गा छोरीलाई दाइजो भन्दै सुम्पिएको समेत भेटिएको छ। यो निगालो रिसोर्ट भएको जमिन हेर्नुहोस्। यो जमिनको क्षेत्रफल 27 रोपनी छ। काठमाडौँको टौदहमा रहेको यसको बजार मूल्य करिब 28 देखि 30 रोपनी पर्ने अनुमान गरिएको छ। यो रिसोर्ट भएको जग्गा महर्जनले छोरी सरलाको नाममा पास गरिदिएका छन्। सुमेरु सहकारीका तत्कालीन अध्यक्ष भरत महर्जनले गरेको बदमासीको अर्को थलो हो यो, जहाँ उनले सहकारीको पैसा प्रयोग गरेर यहाँ 27 रोपनी जग्गा किने, सहकारीको पैसा हालेर, तर उनी बेलायत भाग्दै गर्दाखेरि यहाँको जग्गा छोरीलाई दाइजो भनेर सुम्पिए, सहकारीको पैसा खाई नखाई छाक काटेर जम्मा गरेको पैसाले जग्गा किनेर छोरीलाई दाइजो भन्दै सुम्पिए, र यहाँको 27 रोपनी जग्गा अहिले छोरी सरला महर्जनले भाडामा लगाएकी छिन् र निगालो रिसोर्ट
यहाँ चलिरहेको छ झन्डै 2 वर्षदेखि। सहकारीको पैसाले किनेको जग्गा छोरीलाई दाइजो दिएका भरतले सहकारीकै पैसामा घर किनेर श्रीमतीलाई उपहार दिएका छन् र पछि अप्ठ्यारो पर्छ भनेर श्रीमती राजमायासँग नक्कली डिभोर्स समेत गरेका छन्। टापा खेलमा रहेका यी घरहरू हेर्नुहोस्। एक रो पनि 12 आना क्षेत्रफलमा फैलिएका यी घरहरू र जग्गा भरतले श्रीमतीको नाममा पास गरिदिएका छन्। यो पुलचोकमा रहेको झन्डै 4 करोड पर्ने यो घर पनि श्रीमतीलाई उपहार भन्दै सुम्पिएका छन्। यसरी सहकारीको पैसामा मस्तीको धन्दा चलाएका महर्जन डिभोर्स गरिएकी श्रीमती छोरा छोरी बोकेर बेलायत फरार भएका छन्। गएको मङ्सिरमा भएको निर्वाचन ताका चन्दा माग्न आउनेहरू धेरै हुन्छन् भन्दै सहकारीको 30-40 करोड रकम झिकेर उनी बेलायत फरार भएका थिए, जो अहिले बेलायतमा 2 घर किनेर उतै मस्तीको जिन्दगी बिताइरहेका छन्, जसका कारण यहाँ सहकारी भने सङ्कटमा फसेको छ, बचतकर्ताको चिल्ली बिल्ली भएको छ। भरत महर्जनले उल्फतको धन फुपूको श्राद्ध भने झैँ गरेर जनताको पैसामा यो हदसम्मको मनपरी गर्दैनन् थिए भने आज सहकारी यो सङ्कटमा फस्ने थिएन। लगानी नै गरे पनि सहकारीका नाममा गरिदिएको भए आज बचतकर्ताको यो चिल्ली बिल्ली हुने थिएन। सहकारी डुबाएर बेलायतमा लुकी हिँडेका महर्जन अहिले पनि सहकारीको सम्पत्तिमा गिद्धे नजर लगाइरहेका छन्। नयाँ कार्य समितिले बचतकर्ताको पैसा फिर्ता गर्न खोज्दा समेत असहयोग गरेर रबाफ देखाइरहेका छन्। भरत भागेपछि सुमेरुको नयाँ कार्य समितिले के गर्दैछ र सहकारी विभाग बचतकर्ताको पैसा फिर्ता गराउन के गरिरहेको छ त देखाउनेछौँ, तर एकैछिनको विश्राम। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी सुमेरु सहकारीलाई भरत महर्जनले कसरी सङ्कटमा फसाए र नयाँ कार्य समिति बचतकर्ताको पैसा फिर्ता गराउन के गरिरहेको छ त्यसको नाली बेली देखाइरहेका छौँ। बचतकर्ता चिल्ली बिल्ली भएपछि बनेको नयाँ कार्य समिति फेरि पनि भरत महर्जनकै बठ्याइका कारण निरीह जस्तो बनिरहेको छ। बचतकर्ताको पैसा फिर्ता गर्न सम्पत्ति बेच्नै पर्छ, जुन सम्पत्ति अहिले पनि भरतकै नाममा छ। धान खाने मुसो चोट पाउने भ्यागुतो भने जे गरेर चोट सहिरहेका नयाँ कार्य समितिका पदाधिकारीहरूले निकै अवरोधका बीच बचतकर्ताको 2 अर्ब रुपियाँ भने फिर्ता गरेका छन्। बाँकी हेर्नुहोस् यो रिपोर्टमा। देशका राष्ट्रपतिदेखि प्रधानमन्त्री उच्च राजनीतिक दलका शीर्ष नेताहरूसँग फोटोमा देखिएका यी व्यक्ति हुन् भरत महर्जन, जसले सुमेरी सहकारीका बचतकर्ताको 7.5 अर्ब भन्दा धेरै रकम धम पारेर झन्डै 1 वर्षदेखि फरार छन्। बचतकर्ताको अरबौँ रकम आफ्ना निजी कम्पनीहरूमा लगानी गरेर धन्दा चलाएका यिनकै कारण आज सहकारी सङ्कटमा फस्दै गएको छ। यिनले एकलौटी रूपमा चलाएको सहकारीको पैसा अस्पताल स्कुलदेखि घर जग्गासम्म खन्याएका छन्। तापाखेलको सुमेरु अस्पताल, पुल्चोकको सुमेरु सिटी अस्पताल, 7 दोबाटोको एसियन कलेज र शङ्करापुर एकाडेमी, दर्जनौ ठाउँमा 100 रोपनी जग्गा, विभिन्न ठाउँमा घर, माट, मनी एक्सचेन्ज, टुर एन्ड ट्राभल्स कम्पनी लगायत 1.5 दर्जन भन्दा बढी कम्पनीमा महर्जनले लगानी गरेका छन्। 2 दशक अघिसम्म सामान्य व्यवसाय गर्ने ललितपुर तापाखेलका यी भरत महर्जनले पछिल्लो 10 वर्षमा व्यावसायिक साम्राज्य नै खडा गरेर ठगी धन्दा चलाएका छन्। सहकारीको पैसामा मनमौजी ढङ्गबाट धन्दा चलाएका महर्जन बेलायत फरार भएपछि सहकारी थप सङ्कटमा फसेको छ, जुन सङ्कट समाधानका लागि भन्दै नयाँ कार्य समिति दौडिरहेको छ। 7 महिना अघि हेमराज दाहालको अध्यक्षतामा बनेको नयाँ कार्य समितिले सुरुमा सम्पत्ति दायित्व र बचतकर्ताको बचत कति हो भन्ने खुल्ने गरी श्वेत पत्र निकालेको थियो, जस मार्फत भरत महर्जनले कसरी बचतकर्ताको पैसा उडाएका थिए भन्ने प्रश्न देखाउँछ। श्वेत पत्र जारी गरेर काम थालेको नयाँ कार्य समितिले हालसम्म पुलचोकमा रहेको सहकारीका बचतकर्ताहरूको 2 अर्ब रकम फिर्ता गरिसकेको दावी गरेको छ। हामीले
एउटा कार्ययोजना र तपाईको चाहिँ श्वेत पत्र पनि जारी गर्यौं परिवर्तन तपाईको वैशाखबाट र त्यो कार्य योजना अनुसार चाहिँ हामीले यो बीचमा यो 8-9 महिनाको दौरानमा हाम्रो लिक्विडिटी के रे हाम्रो डिपोजिट मध्येबाट तपाईको 7 अरबमा 2 अरब जतिको चाहिँ हामीले लोन ऋणी टु बचतकर्ता र जग्गामा हामीले चाहिँ स्वाइप गरेर तपाईको चाहिँ दायित्वलाई कम गरिसक्यौं यो यो बीचको हामीले गरेको काम 2 अर्ब रुपैया चाहिँ बचतकर्ताको पैसा तपाईहरुले हामीले दायित्व कम गर्यौ जुन हाम्रो हामीले दिनुपर्ने बचतकर्ताको दायित्व मध्येबाट हामीले 2 अरब जति चाहिँ ऋण टु बचतकर्ता भनेको यो बीचमा हजुरको ऋणीले पनि हामीले निकै तवेदा गर्दा पनि ऋणीले डाइरेक्ट तपाईको क्याश तिर्न सकेन तर उले ऋणी र डिपोजिटकर्ता चाहिँ मिलेर उनीहरुको बीचको चाहिँ तपाईको एउटा समझदारीमा उनीहरु आपसी समझदारीमा चाहिँ डिपोजिटलाई चाहिँ तपाईको चाहिँ उनीहरुले मिलाउने काम गरे र जग्गा हामीले तपाईको चाहिँ ऋणीबाट आउने जग्गाहरूलाई पनि गरे यो बीचमा हामीले 2 अरब जति चाहिँ तपाईको हामी बचत फिर्ता चाहिँ गरिसकेका छौं श्वेत पत्र अनुसार भरत महर्जनले सुमेरु सहकारीको 7 अर्ब भन्दा धेरै रकम अपचलन गरेका छन् व्यक्तिगत कम्पनीमा लगाएका छन् कालीमाटीको 3 अर्ब र कुल्चोको 7.5 अर्ब गरेर झन्डै 10.5 अर्ब बचतकर्ताको पैसा उठाएको यो सहकारीले हालसम्म 2 अर्ब बचत फिर्ता गरेको छ त्यो पनि नयाँ कार्यसमिति बनेको कुल्चोकले मात्रै कुलचोकका बचतकर्ताको 5 अर्ब र कालीमाटीका बचतकर्ताको 3 अर्ब सहजै फिर्ता गर्न सकिने सम्पत्ति भए पनि फरार भएका भरतकै कारण रकम फिर्ता गर्न नसकेको कुलचोक स्थित नयाँ कार्यसमितिको दाबी छ उनीहरूका अनुसार परिवार सहित बेलायत भागेका महर्जनले आफ्नो नाममा भएको सम्पत्ति र शेयर वारेस मार्फत बेच्न अनुमति नदिएकै कारण समस्या समाधान गर्न सकस परिरहेको उनीहरूको दाबी छ उहाँले अलिकति हामीलाई चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ सम्पत्तिहरूको वारिसनामा पठाइदिने अनि तपाईँको कम्पनीका सेयरहरू पठाइदिने हो भने जसरी हामीले 2 अरबको दायित्वलाई यो बिचमा 7-8 महिनाको बिचमा हामीले चाहिँ दायित्वलाई कम गर्न सक्यौँ भने अब क्रमिक रूपमा हामी तपाईँको चाहिँ उहाँ त्यो सम्पत्तिबाट हामी चाहिँ बचतकर्तालाई चाहिँ तपाईँको चाहिँ हामी क्रमिक रूपमा चाहिँ फिर्ता गर्न सक्ने एकदमै हाम्रो आधार छ हामी त्यसले गर्दा तपाईँको अलिकति चुकी किनेर आएको छौँ भने उहाँले त्यो पठाइ नदिएको हुनाले हामीलाई अलिकति गाह्रो चाहिँ भइरहेको छ भरत महर्जन बेलायतमा बसेर तपाईँहरूलाई अहिले पनि अप्ठ्यारोमा पार्ने काम गरिरहेछन् यसको अर्थ होइन यस्तो छ उहाँले तपाईँको हामीले चाहिँ के भनिरहेको छ भने हाम्रो कम्पनी किनभने तपाईँले अघि भने जस्तै कम्पनी नबेचिकन या कुनै संस्था नबेचिकन हामीले चाहिँ जनताको पैसा अथवा चाहिँ बचतकर्ताको पैसा फिर्ता गर्न हामीलाई गाह्रो छ त्यसको लागि उहाँले चाहिँ तपाईँको चाहिँ के अरे आफ्नो सम्पत्तिको वारिसनामा र कम्पनीका सेयरहरू पठाइसकेपछि चाहिँ र यो बिचमा तपाईँको चाहिँ पठाउने कुरा चाहिँ गर्नुभएको छ होइन अब त्यो आयो भनेदेखि तपाईँको हामी अलिकति क्रमिक रूपमा अब तपाईँको किनभने एउटा कुरा कस्तो हुन्छ हजुरलाई भने हामीले कार्ययोजनाहरू जुन भन्नु नि कामको सिलसिलामा हामी किन बचतकर्ताको पैसा फिर्ता गर्न सक्छौँ भन्ने कुरामा चाहिँ सबै बचतकर्ताको अहिले नै म्याच्योर भइसकेको छैन मैले अघि हजुरलाई जुन भने 7 अरबमा 2 अरब हामीले दायित्व कम गरिसकेपछि 5 अरबको दायित्वमा सबैको 5 अरब अहिले नै फिर्ता गर्ने अवस्था होइन किनभने त्यसमा मोटामोटी हजुरको कुरा गर्दा 2.5 अरब पैसा त हाम्रो 2-3 वर्षपछि फिर्ता गर्नुपर्ने अवस्था छ त्यसले गर्दा हामीले ती सम्पत्तिहरू आयो भने किनभने सम्पत्ति पनि एकैचोटि बिक्ने पनि होइन एकैचोटि बेचिने पनि होइन त्यसलाई क्रमिक रूपमा बेच्दै गइसकेपछि बचतकर्ताको पनि पैसा फिर्ता हुँदै हुँदै जाने आधार चाहिँ छ श्वेत पत्र अनुसार अहिलेसम्म देखिएका कम्पनी तथा घर जग्गाको बजार मूल्य 11.49 अर्ब देखिएको छ भने संस्थाबाट प्रवाह भएको कुल ऋण 4.10 अर्ब भएको देखिन्छ यो हिसाबले कालीमाटी र फुलचोक गरेर सम्पत्ति 15.59 अर्ब देखिन्छ बचतकर्ताको फिर्ता गर्नुपर्ने रकम जम्मा 10.34 अर्ब मात्रै छ भएका केही प्रपर्टी बेच्न पाए मात्रै बचतकर्ताको पैसा सहजै फिर्ता गर्न सकिने नयाँ कार्यसमितिको विश्वास छ तर अधिकांश कम्पनीमा अहिले पनि भरत महर्जनकै वर्चस्व छ जसका कारण उसले नेपालमै आएर वा वारिस मार्फत बेच्न अनुमति नदिएसम्म जनताको बचत फिर्ता गर्न सहज देखिँदैन जुन कुरा सहकारी विभागले समेत भनेको छ नयाँ कार्य समितिका सदस्यहरूले आफ्नो सम्पत्ति बेचेर भए पनि बचतकर्ताको पैसा फिर्ता दिन तयार रहेको बताइरहँदा भरत महर्जन भागिरहेका छन् यिनलाई नसमातेसम्म वा यिनी आफै आएर सहजीकरण नगरिदिएसम्म समस्या समाधान गर्न मुस्किल रहेको सहकारी विभागको ठम्मै छ अहिले भइरहेका सदस्य सञ्चालकहरूले आएर हामीलाई के भनिसक्नु भएको छ त भन्दा हाम्रो नाममा भएको सम्पूर्ण जुन सम्पत्ति छ त्यो सम्पत्ति हामी बचतकर्ताको बचत फिर्ताको प्रयोजनको लागि प्रयोग गर्नको लागि हाम्रो मन्जुरीनामा छ भनेर उहाँहरूले लेखिसक्नु भएको छ बाँकी रह्यो भरत महर्जनको नाममा भएको सम्पत्तिको सवालमा उहाँहरूले भरत महर्जनलाई झिकाइ पाऊँ भनेर सिआइबीमा चाहिँ उजुरी पनि गरिसक्नु भएको छ अब भरत महर्जनलाई झिकाउने कोसिस गरिन्छ भरत महर्जनजीले टाइममा आएर यसलाई व्यवस्थापन गर्न सहयोग गर्नुभयो भनेदेखि यसलाई केही समय उहाँहरूलाई नै सहयोग गर्नको लागि दिइन्छ अदरवाइज यो संस्थालाई पनि समस्याग्रस्त घोषणा गरेर
अब चाहिँ भरत महर्जन नआए पनि उहाँको नामको सम्पत्ति कानुन अनुसार जफत हुन्छ, जफत गरेर लिलाम बिक्री गरेर बजार फिर्ता गराइन्छ। सहकारीको अरबौँ पैसा झम बनाएर भागेका भरत पटक पटक ताकेता गर्दा पनि नेपाल नआएपछि सम्पत्ति बेच्न वारेस समेत नदिएपछि नयाँ कार्य समितिका पदाधिकारीहरू सिआइबी पुगेका छन्। उनीहरूले सहकारीको पैसा अपसारण र ठगी गरेको भन्दै भरत विरुद्ध दुईवटा उजुरी नै दर्ता गराएका छन्। जुन उजुरीपछि दुर्मुराएको सिआइबी अहिले भरतलाई पक्राउ गर्न अघि बढेको छ। बेलायतमा लुकी छिपी बसेका महर्जनलाई इन्टरपोल मार्फत नेपाल झिकाउने सिआइबीको तयारी छ। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी भरत महर्जनले सुमेरु सहकारी सङ्कटमा फसाएपछि नयाँ कार्य समितिले के गरिरहेको छ र देशभरका सहकारीलाई नियमन गर्न सरकारले चाहिँ के कदम चाल्दैछ त्यो देखाइरहेका छौँ। सञ्चालक खराब हुँदा सुमेरु जसरी सङ्कटमा गयो, त्यसै गरी यो देशमा सयौँ सहकारी सङ्कटमा फसिरहेका छन् र जनताको अर्ब होइन खर्ब रुपैयाँ डुब्ने अवस्था बनिरहेको छ। जसको समाधानको उपाय निकाल्न भन्दै कार्यदल बनाएको सरकार अहिले आफै अल्मलिएको छ। के छ कार्यदलको सुझाव र किन अल्मलिँदैछ सरकार, हेर्नुहोस् यो रिपोर्टमा। जनताको पैसा ठग्दै भाग्ने सहकारीहरूको बिगबिगी भएपछि यिनलाई नत्ती लगाउन तम्सिएको सरकार आफै अहिले अल्मलिएको छ। ठाक टारेर जम्मा गरेको पैसा सहकारी सञ्चालकले करलप्पै खाइदिएपछि तिनलाई कस्ने उपाय देऊ भन्दै झन्डै दुई महिना अगाडि कार्यदल गठन गरेको थियो, जुन कार्यदलले भदौ 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएको थियो। तर सरकारले यस विषयमा प्रतिवेदन बुझ्नु बाहेक अर्को कुनै ठोस कदम चालेको छैन। झन्डै दुई साता हुनै लागे पनि सहकारी मन्त्री रञ्जिता श्रेष्ठले यो प्रतिवेदन कार्यान्वयनका लागि मन्त्री परिषदमा पेश गरेकी छैनन्। यो प्रतिवेदन मन्त्री परिषदबाट पारित भएपछि मात्रै कार्यान्वयनमा जानेछ। कार्यदलले पेश गरेको प्रतिवेदनमा मङ्सिरभित्र देशभरका सबै सहकारीले चैतपत्र निकाल्नुपर्ने र चैतभित्र सञ्चालकको सम्पत्ति जफत गरेर बचतकर्ताको पैसा फिर्ता गराउन सुझाव दिएको थियो। कार्यदलले खास गरी समस्याग्रस्त सहकारी, तिनका सञ्चालक तथा कर्मचारीको सम्पत्ति तथा सहकारीको स्रोत प्रयोग गरी सिर्जित अन्य व्यक्तिका नामको सम्पत्ति समेत जफत गरी निक्षेपकर्ताको निक्षेप फिर्ता गराउनु पर्ने सिफारिस गरेको छ। त्यस्तै समस्याग्रस्त उन्मुख सहकारी संस्थाका सञ्चालक, पदाधिकारी संलग्न जिम्मेवार कर्मचारीको चल अचल सम्पत्ति रोक्का गर्न, वैदेशिक भ्रमण रोक्का गर्ने सम्मका कारवाही गर्न सिफारिस गरेको छ। कुनै सहकारी समस्याग्रस्त भयो अथवा सहकारीले पैसा फिर्ता गरेन हामीलाई समस्यामा पार्यो भनेर जब बचतकर्ताहरू आउनुहुन्छ त्यसका सञ्चालकहरूको जायज यथा त्यसका सञ्चालकहरूको चल अचल सम्पत्ति ब्याङ्कको खाता रोक्का गरेर तिनीहरूलाई विदेश जानबाट रोक्का राख्ने, त्यो गर्ने बित्तिकै अनि उसलाई कार्ययोजना बनाउनको निमित्त यहाँ टाइम त दिने तर उसको सम्पत्ति रोक्का गर्ने। तेस्रो चाहिँ नि जो सहकारीहरू साँच्चैकै समस्यामा परिसकेका छन्, अहिले समस्याग्रस्त घोषणै भएका 13 छन् भने अरू पनि एकदम समस्या भइसकेका छन् भनेदेखि चाहिँ अब ती सहकारी संस्थाको सम्पत्ति, ती सहकारी संस्थाको सञ्चालकको सम्पत्ति, ती सहकारी संस्थामा मुख्य मुख्य पदमा चाहिँ बसेर काम गर्ने व्यवस्थापक कर्मचारीहरूको सम्पत्ति, तिनीहरूका परिवारको नाममा भएको सम्पत्ति, तिनीहरूको अन्य व्यक्तिहरूको नाममा समेत पुर्याएको सम्पत्ति खोजबिन गरेर जफत गरेर सहकारीहरूको पैसा फिर्ता गर्ने। बचतकर्तालाई बिल्लीबाट बनाएका सहकारीहरूलाई कज्याउन अनुगमन गर्ने मात्र होइन, दर्ता खारेज गर्ने समयको सुझाव प्रतिवेदनमा दिइएको छ। नयाँ सहकारी दर्ता गर्न र कार्यक्षेत्र विस्तार गर्न समेत रोक लगाइएको छ। के छ त प्रतिवेदनमा? सहकारी दर्ता र कार्यक्षेत्र विस्तारमा रोक। कार्यदलले मन्त्री परिषदलाई सहकारीको कार्यक्षेत्र विस्तार र दर्तामा रोक लगाउनु पर्ने सुझाव दिएको छ। बचत तथा कर्जा सुरक्षण कोषको स्थापना। कार्यदलले सरकारको नाममा तत्काल नै सुरक्षण कोष स्थापना गर्नुपर्ने सुझाव दिएको छ। बचत तथा कर्जा सुरक्षण कोषमा प्रारम्भिक संस्थाले सुरुमा कुल सम्पत्तिको 0.05% राख्ने र हरेक वर्ष 0.01% राख्नुपर्ने सिफारिस गरेको छ। सघन अनुगमन संस्था वर्गीकरण एवं रोक्का। कार्यदलले सम्बन्धित निकायलाई उजुरी परेका संस्थाहरूको अनुगमन गर्ने र वर्गीकरणका लागि सुझाव दिएको छ। त्यस्तै समस्याग्रस्त उन्मुख सहकारी सञ्चालक, पदाधिकारीको बैङ्क खाता, अचल सम्पत्ति र राहदानी रोक्का गर्न सुझाव दिएको छ। यसको लागि 7 दिनको समय कार्यदलले तोकिदिएको छ।
त्यस्तै थप अनुसन्धानको लागि प्रहरीमा पठाउनु पर्ने र त्यसले पदाधिकारी तथा व्यवस्थापकको विवरण प्रहरीमा पुग्ने अपेक्षा कार्यदलले गरेको छ। पीडित बचतकर्ताको बचत फिर्ता कार्यदलले 2080 असोज मसान्तसम्ममा सहकारी संस्थाहरूलाई सोहित पत्र जारी गर्न निर्देशन दिनुपर्ने सुझाव दिएको छ। सँगसँगै बचतकर्ताको बचत फिर्ता गर्ने कार्ययोजना कार्तिक मसान्तभित्र पेश गर्नुपर्ने सुझाव दिएको छ। यी बाहेक प्रारम्भिक समस्या समाधानका लागि अनुसन्धान र कारवाहीको काम जिल्ला प्रशासन कार्यालय मार्फत गर्न पनि कार्यदलले सिफारिस गरेको छ। सहकारी संस्थाको निरीक्षण र हिसाब जाँचमा नेपाल राष्ट्र बैङ्कको समन्वयमा छुट्टै टोली बनाउनु पर्ने सिफारिस पनि गरिएको छ। सहकारी संस्थाहरूले आगामी चैत मसान्त सम्ममा सम्पूर्ण बचतकर्ताले जसले पैसा माग्छ, पैसा नमागेलाई होइन, जसले पैसा माग्छ ती मागेका बचतकर्ताको पैसा फिर्ता गर्ने गरेर कार्ययोजना बनाउनु पर्ने र त्यो कार्ययोजनाको मासिक प्रगतिको आधारबाट हामीले उनीहरूलाई चैत मसान्तसम्मको समय दिने। तर मसान्तभित्र पैसा बचतकर्तालाई दिइसक्नुपर्ने कि दिइसक्नुपर्ने होइन, दिइसक्नुपर्ने चैत मसान्तसम्म बचतकर्तालाई पैसा फिर्ता दिइसक्नुपर्ने, कार्ययोजना चाहिँ मङ्सिर मसान्तसम्ममा स्वीकृत गराइसक्नुपर्ने विभागबाट। भनेपछि तपाईँको कार्तिकमा के गर्ने, मङ्सिरमा के गर्ने, पुसमा के गर्ने, माघमा के गर्ने, फागुनमा के गर्ने, चैतमा के गर्ने भन्ने कार्ययोजना चाहियो। प्रतिवेदनमा अल्पकालीन तथा दीर्घकालीन सुझाव अन्तर्गत सहकारी सम्बन्धी कानुन तथा संरचनागत प्रबन्धमा पुनरावलोकन गर्ने तथा निश्चित परिमाणभन्दा माथिका वित्तीय कारोबार भएका सहकारीलाई अनुगमन तथा सुपरिवेक्षण गरी कारवाहीका दायरामा ल्याउन छुट्टै स्वायत्त सहकारी अनुगमन तथा सुपरिवेक्षण निकाय गठन गर्न पनि सुझाव दिएको छ। तत्कालीन समस्या समाधान गर्ने मात्रै होइन दीर्घकालीन रूपमा सहकारलाई कस्तो बनाउने भन्ने विषयमा पनि कार्यदलले सुझाव दिएको छ, जसमा 2074 सहकारी ऐन नै संशोधन गर्न भनिएको छ। सहकारीका सञ्चालकहरूलाई बेलैमा नत्थी नलगाउने हो भने यो देशमा भरत महर्जनहरू साँप जसरी सलबलाइरहनेछन् र डसिरहनेछन् मक्कै पोल्ने र छाक काटेर बचत गर्ने बचतकर्ताहरूलाई। त्यसैले बेलायत लुकुन कि अन्टार्क्टिका भागुन, जुनसुकै दुलोमा लुके पनि जनताको बचत ज्वाम बनाएर भाग्ने भगौडाहरूलाई हातमा हत्कडी लगाइनै पर्छ। यिनलाई समात्न यो वा त्यो बहानामा ढिलाइ गरे सहकारी त डुब्ने छ नै, जनताको समेत घरबार उजाडिने पक्का छ। हौस् त आजलाई यति नै, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। Thank you.